आज हामी परमेश्वरको वचनलाई हेर्नेछौँ मर्कुसको पुस्तकबाट नौ अध्यायबाट हामी नौ अध्यायको 33-41 पदलाई हामी यो बिहान परमेश्वरको वचनबाट हेर्नेछौँ। यो खण्ड चाहिँ हामीले होमवर्कको रूपमा पनि पाएका थियौँ, अभ्यासको रूपमा हामीले वचन अनि यो अभ्यासको रूपमा गरेको कुरालाई चाहिँ अभ्यासकै रूपमा प्रचार गर्ने मौका पनि मैले पाएको छु। परमेश्वरलाई धन्यवाद भएको छ। नयाँ नियमको मर्कुसको पुस्तक 9:33-41 पदलाई चाहिँ यो बिहान हजुरहरूको माझमा म परमेश्वरको वचनबाट प्रस्तुत गर्न गइरहेको छु। यहाँ मर्कुसको पुस्तक 9:33-41 यहाँ यसरी लेखिएको छ, महान को हो भनेर शीर्षकमा छ। र 33-41 म हजुरहरूको माझमा सरस्वती पढ्न चाहन्छु। हजुरहरूसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ, छैन भने सुन्न सक्नुहुनेछ। यहाँ 33 यसरी लेखिएको छ, उहाँहरू कफरनहूममा आउनुभयो र घरमा उहाँ हुँदा उहाँले तिनीहरूलाई सोध्नुभयो, बाटोमा तिमीहरूले के बहस गरिरहेका थियो? तर तिनीहरू चुप रहे, किनकि बाटोमा तिनीहरूले हामीमा सबैभन्दा महान को हो भनी आपसमा बहस गरेका थिए। तब उहाँ बस्नुभयो र 12 बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, कोही मानिस पहिलो हुने इच्छा गर्छ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक हुनुपर्छ। अनि एकजना सानो बालकलाई लिएर उहाँले त्यसलाई तिनीहरूका बिचमा राख्नुभयो र त्यसलाई काखमा लिएर उहाँले तिनीहरूलाई भन्नुभयो, जसले यस्ता साना बालकहरूमध्ये एकजनालाई मेरो नाउँमा ग्रहण गर्छ त्यसले मलाई नै ग्रहण गर्छ, र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई होइन तर मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ। इभनाले उहाँलाई भने, गुरुजी, एकजना मान्छेले तपाईँको नाउँमा भूतहरू निकालिरहेको हामीले देख्यौँ। हामीले त्यसलाई त्यसो गर्न मनाइ गऱ्यौँ किनकि त्यो हामीलाई पछ्याउने मान्छे होइन। तर यसुले भन्नुभयो, त्यसलाई मनाइ नगर किनकि मेरो नाउँमा शक्तिको काम गर्नेले तुरुन्तै मेरो विरुद्धमा खराब बोल्ने छैन, किनकि जो मेरो विरुद्धमा छैन त्यो हाम्रो पक्षमा छ। किनभने जसले तिमीहरू ख्रिस्टका हो भनेर तिमीहरूलाई मेरो नाउँमा एक कचौरा पानी पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु त्यसले कुनै किसिमले आफ्नो इनाम गुमाउने छैन। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको यो वचनको खण्ड पढाए अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको। यही खण्ड मत्ती 18:1-5 पनि छ र लुका 9:46-48 पनि छ। त्यहाँ अझै हामी स्पष्ट रूपमा पाउन सक्छौँ कि महान चाहिँ को हो भने, आजको वचनको शीर्षक पनि त्यही रहेको छ, स्वर्गको राज्यमा महान को हो भन्ने चाहिँ शीर्षक रहेको छ। अनि यो खण्ड चाहिँ, यो पुस्तक चाहिँ मर्कुसले लेखेका हुन्। मर्कुसले इस्वी सम्बत 55-65 बिचमा, अर्थात् यसुको मृत्यु भएको झन्डै 30 अन्य जातिहरूका लागि, र आज यो हामी यो वचन हामी हरेक विश्वासीको लागि लेखेका हुन् जो पत्रुसका घनिष्ठ सहयोगी थिए। अनि मर्कुस चाहिँ पत्रुसको घनिष्ठ सहयोगी पनि थिए। अनि मर्कुस आफै पहिला 12 चेलाहरू मध्येको एउटा नभए पनि तिनले यसुको जीवनको विषयमा सिधै पत्रुसबाट सिके। र मर्कुसले लेखेका प्राय वचनहरू मत्ती र लुकाको पुस्तकमा गाभिएको छ। हामी पाउँछौँ भने यो खण्ड पनि मत्तीको पुस्तकमा पनि हामी पाउँदछौँ, मत्ती 18:1-5 पनि, र लुकाको पुस्तकमा लुका 9:46-48 पनि त्यहाँनिर स्वर्गको राज्यमा महान को हो भन्ने विषयमा अझै स्पष्ट रूपमा लेखेको चाहिँ हामी पाउँदछौँ। अनि कुन सन्दर्भमा चाहिँ परमेश्वरले यीशु ख्रीष्टले चाहिँ यो खण्ड बोल्नुभयो त भन्दा, जब यीशुले चाहिँ आश्चर्य कर्महरू गर्दै विभिन्न ठाउँहरूमा गरिरहनु भएको थियो, अनि उहाँले चाहिँ त्यो आश्चर्य कर्म गर्दै गर्दा चाहिँ उहाँको साथमा चेलाहरू पनि थिए, र एकजना भूत लागेको ठिटोलाई चाहिँ चेलाहरूले प्रार्थना गरिरहेका थिए। हामी त्यहाँनिर 9 अलि अगाडितिर हेर्छौँ भने हामी पाउँदछौँ, अनि त्यहाँनिर उनीहरूले प्रार्थना गरिरहेका थिए तर भूतात्मा चाहिँ निक्लिरहेको थिएन, छोड्न मानिरहेको थिएन, र यसो आउनु भएर भूतात्मालाई हकार्नु भयो र त्यसले तुरुन्तै त्यसलाई छाड्यो, र जन्मै देखेको गुङ्गो र बहिरो मानिस चाहिँ निको भए पश्चात यसो र उहाँका चेलाहरू कफरनहूममा आउँदै हुनुहुन्थ्यो। बाटोमा चेलाहरूले एक आपसमा चाहिँ बहस गर्दै थिए, त्यहाँनिर चाहिँ बाटोमा जब फर्किँदै थिए चेलाहरू एक आपसमा चाहिँ बहस गरिरहेको थिए, त के विषयमा त भन्दा, हामीहरू मध्ये चाहिँ स्वर्गको राज्यमा महान अनि पहिलो चाहिँ को हो, को चाहिँ पहिलो हुन्छ भन्ने विषयमा चाहिँ उनीहरू बहस गर्दै आइरहेका थिए। अनि त्यो बहस गर्दै आइरहेको कुरा चाहिँ यसुले थाहा पाउनुभयो, किनभने उहाँ चाहिँ सबै कुरालाई थाहा हुन्छ। अनि त्यो थाहा पाउनु भए पश्चात चाहिँ उहाँले चाहिँ यो खण्ड अनि यो
लाई चाहिँ त्यही सन्दर्भमा चाहिँ यो खण्ड चाहिँ उहाँले बताउनु भएको कुरा हामी पाउँदछौँ। त्यहाँनिर चेलाहरूको बिचमा चाहिँ महान को होला, हामीहरूमध्ये हामी 12 जनाहरू छौँ, यो 12 जना मध्येमा चाहिँ महान चाहिँ को हुन्छ होला भन्ने उनीहरूको जुन तर्क थियो, बहस थियो एकअर्कामा चाहिँ उनीहरूले हामी मध्ये को महान हुन्छ होला भन्ने विषयमा चाहिँ उनीहरू बहस गरिरहेका थिए। उनीहरूमा चाहिँ त्यो प्रश्न थियो हामी मध्ये पहिलो को हुन्छ, महान को हुन्छ भन्ने। त्यही सन्दर्भमा चाहिँ यीशुको राज्यमा, परमेश्वरको राज्यमा, स्वर्गको राज्यमा चाहिँ महान को हुन्छ त भन्ने विषयमा चाहिँ उहाँले यो खण्ड त्यो सन्दर्भमा चाहिँ बोल्नुभएको कुरा हामी पाउँदछौँ। र मैले यो मर्कुसको पुस्तक 9:33-41 दुईवटा बुदामा रहेर परमेश्वरको वचनबाट हजुरहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। र मैले पहिलो बुदा लिएको छु 33-34 र पहिलो बुदा रहेको छ येशु सर्वज्ञानी हुनुहुन्छ। पहिलो बुदामा रहेको छ येशु सर्वज्ञानी हुनुहुन्छ। साँच्चै नै येशु चाहिँ सर्वज्ञानी हुनुहुन्छ। उहाँलाई थाहा थियो कि बाटोमा चेलाहरूले के विषयमा बहस गरिरहेका थिए भन्ने कुरा चाहिँ उहाँलाई अघिबाटै थाहा थियो। र उहाँले त्यहाँनिर सोध्नु भएको छ 33-34 उहाँले यसरी भन्नुहुन्छ, उहाँहरू कफरनहूमबाट आउनुभयो र घरमा हुँदा उहाँले तिनीहरूलाई सोध्नुभयो, बाटोमा तिमीहरूले के बहस गरिरहेका थियो? तर तिनीहरू चुप रहे, किनकि बाटोमा तिनीहरूले हामीमा सबैभन्दा महानको हो भने आपसमा बहस गरेका थिए। अनि साँच्चै नै परमेश्वरलाई थाहा थियो, येशु ख्रीष्टलाई त्यो सबै कुरा थाहा थियो, उनीहरूले के विषयमा बहस गरिरहेका छन्, के विषयमा चाहिँ उनीहरूले त्यहाँनिर बाटोमा छलफल गर्दै थिए भन्ने कुरा चाहिँ थाहा थियो। र पनि परमेश्वरले चाहिँ त्यहाँनिर सोध्नु भएको छ, तिमीहरू चाहिँ बाटोमा के विषयमा बहस गरिरहेका थियो? तर तिनीहरू चेलाहरू सबैजना चुप बसे। र येशु चाहिँ साँच्चै नै सर्वज्ञानी हुनुहुन्छ, उहाँलाई हाम्रा सबै कुराहरू थाहा छ। हामीले नभन्दा नै तपाईँ र मेरो हृदयमा के चलिरहेको छ, तपाईँ र मेरो हृदयमा के योजना बनाइरहेका छौँ, तपाईँ र मेरो हृदयले के सोचिरहेका छौँ, तपाईँ र मेरो हृदयभित्र के प्रश्न गुन्जिरहेको छ भन्ने कुरा चाहिँ सबै उहाँलाई अघिबाटै थाहा छ। उहाँ चाहिँ थाहा हुन्छ किनभने उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो हृदयलाई उहाँले सहजै पढ्न सक्नुहुन्छ। अनि मर्कुस 2:8 हामीलाई यो कुराहरू बताउँछ कि तिनीहरूले आत्मामा के विचार गर्दैछन्। तुरुन्तै थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्दछौ? है, त्यहाँ मर्कुस 2:8 पनि त्यहाँनिर तिनीहरू चाहिँ कि आत्मामा के विचार गर्दैछन् भन्ने कुरा चाहिँ तुरुन्तै यसलाई थाहा छ। अनि साँच्चै नै हाम्रो हृदयमा चाहिँ आज हामीले के विचार गरिरहेका छौँ, हामीले के सोचिरहेका छौँ, हामीले कस्तो योजना बनाइरहेका छौँ, हामीले कुन हृदयले परमेश्वरको महिमा गर्दैछौँ, आज हामी यो बिहान कुन हृदय लिएर यहाँनिर सहभागी भएका छौँ, सबै कुरा परमेश्वरलाई थाहा छ। हुनसक्छ मेरो हृदयमा के चलिरहेको छ भन्ने कुरा मभन्दा बाहेक दोस्रो व्यक्तिलाई, हामी एकअर्कालाई थाहा त हुनसक्छ, थाहा हुँदैन, तर परमेश्वरलाई चाहिँ थाहा छ कि यो बिहान हामी कुन उद्देश्य लिएर यो ठाउँमा छौँ, कुन उद्देश्य लिएर चाहिँ आजको बिहानको सङ्गतिमा हामी सहभागी भएका छौँ, कुन हृदय लिएर हामी यहाँनिर सहभागी भइरहेका छौँ भन्ने कुरा चाहिँ सबै कुरा परमेश्वरलाई थाहा छ, कारण उहाँ सर्वज्ञानी हुनुहुन्छ। अनि साँच्चै नै भजन सङ्ग्रह 139:1-4 पनि हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर हामी पाउँदछौँ भजन सङ्ग्रह 139:1-4 खण्डमा पदमा उहाँलाई चाहिँ सबै कुरा थाहा छ, उहाँबाट हामी केही कुरा लुकाउन सक्दैनौँ। त्यहाँ कन्क्लुजनमा चाहिँ मैले लेखेको छु, अनि हजुरहरूले घरमा पढ्न सक्नुहुन्छ भजन सङ्ग्रह 139:1-4 पदसम्म पनि। त्यहाँनिर पनि हामी उहाँबाट केही पनि कुरा लुकाउन सक्दैनौँ किनभने उहाँलाई चाहिँ सबै कुरा थाहा छ, अनि हामी उहाँबाट चाहिँ केही पनि कुरा लुकाउन सक्दैन है। अनि त्यहाँ चेलाहरूले पनि लुकाउन खोजेका थिए, बाटोमा चाहिँ के बहस गरिरहेका थिए भन्ने विषयमा चाहिँ उनीहरूले यसलाई भन्न खोजिरहेका छन्, किनभने उहाँको राज्यमा चाहिँ हामी मध्ये को चाहिँ पहिलो हुन्छ होला, को चाहिँ महान हुन्छ होला भन्ने चाहिँ उनीहरूको त्यो एउटा विवादको विषय थियो। उनीहरू चाहिँ हामी मध्ये चाहिँ को चाहिँ पहिलो हुन्छ होला भन्ने उनीहरूको त्यो जुन प्रश्न थियो, बहस थियो, त्यो कुरा चाहिँ उहाँहरूले तिनीहरूले चाहिँ यसुको अगाडि भन्न चाहिरहेका थिएनन्। तर परमेश्वरलाई चाहिँ अघिबाटै सबै कुरा थाहा थियो। त्यसै कारणले गर्दा आज हामीलाई पनि हाम्रो हृदयमा पनि के कुरा चलिरहेको छ, हाम्रो जीवनमा के कुरा भइरहेको छ भन्ने कुरा चाहिँ अघिबाटै परमेश्वरलाई थाहा छ। हामी उहाँबाट केही पनि कुरा लुकाउन सक्दैनौँ। हामी कस्तो छौँ, हामीले कस्तो जीवनयापन गरिरहेका छौँ भन्ने कुरा सबै कुरा परमेश्वरलाई चाहिँ थाहा छ, किनभने उहाँ सर्वज्ञानी हुनुहुन्छ। यूहन्ना 2:25 हामी पाउँछौँ, मानिस त्यहाँनिर मानिस के हो, मानिसको हृदयमा के छ
उहाँ जान्नुहुन्छ है। योहन्ना 2:25 पनि हामी पाउँछौँ मानिस के हो, मानिसको जीवनमा के छ, मानिसको हृदयमा के छ, सबै कुरा परमेश्वर जान्नुहुन्छ, सबै कुरा परमेश्वरलाई थाहा छ। उहाँबाट हामी केही पनि कुरा लुकाउन सक्दैनौँ, उहाँबाट हामी केही कुरा पनि कुराहरू छिपाउन सक्दैनौँ। हाम्रो हृदयमा सोच आउनुभन्दा अगाडि नै सबै कुरा चाहिँ परमेश्वरलाई थाहा छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर पायौँ। यसकारण उहाँ चेलाहरूको मनमा पनि हामी मध्ये स्वर्गको राज्यमा को महान को पहिलो हुन्छ होला भन्ने विषयमा एकअर्का बिच बहस भइरहेको थियो र यी सबै कुरा थाहा पाएर उहाँले चेलाहरूलाई स्वर्गको राज्यको निम्ति चाहिँ योग्य हुन कस्तो व्यक्ति चाहिँ स्वर्गको राज्यमा योग्य हुन्छ त उनीहरूको बिचमा त त्यो मनमा त त्यो प्रश्न थियो हाम्रो हामी मध्येमा चाहिँ को पहिलो हुन्छ होला, को महान हुन्छ होला, को चाहिँ अघिल्लो हुन्छ होला भन्ने विषयमा चाहिँ एकदमै हृदयमा एउटा प्रश्न थियो। अनि त्यो प्रश्नमा चाहिँ परमेश्वरलाई थाहा थियो उनीहरूको बिचमा के चलिरहेको छ, उनीहरूको हृदयमा उनीहरूको माझमा त्यो विषयमा बहस भइरहेको छ। अनि यो विषयमा चाहिँ परमेश्वरले त्यहाँनिर स्पष्ट पार्नुभएको छ। हामी त्यहाँ 35 तलतिर हेर्छौँ भने स्वर्गको राज्यमा चाहिँ महान चाहिँ को व्यक्ति हुन्छ त, कस्ता व्यक्ति चाहिँ महान हुन्छन्, कस्ता व्यक्तिले चाहिँ स्वर्गको राज्यमा पहिलो स्थान प्राप्त गर्दछन् त भन्ने विषयमा चाहिँ त्यहाँनिर परमेश्वरले स्पष्ट पार्नु भएको छ है। अनि हाम्रो हृदयमा अनि हाम्रो जीवनमा जे कुरा चलिरहेको छ, हाम्रो हृदयमा जे प्रश्न चलिरहेको छ, परमेश्वरलाई सबै कुरा थाहा छ। कारण उहाँ सर्वज्ञानी हुनुहुन्छ। मानिसहरूलाई हामी लुकाउन सक्छौँ, मानिसहरूलाई हामी छिपाउन सक्छौँ, मानिसहरूलाई हामी ढाट्न सक्छौँ, मानिसहरूको अगाडि त हामी जेसुकै कुराहरू पनि लुकाउन छिपाउन अनि हामी एकदमै असल बनेर देखाउन सक्छौँ, तर परमेश्वरको अगाडि चाहिँ हामी जस्तो छौँ त्यस्तै सबै कुराहरू स्पष्ट हुन्छ, किनभने उहाँ सर्वज्ञानी हुनुहुन्छ। अनि पहिलो बुदामा मैले लेखेको थिएँ यसु सर्वज्ञानी हुनुहुन्छ अनि उहाँलाई चाहिँ सबै कुरा थाहा छ, हाम्रो हृदयको कुरा, हाम्रो जीवनको कुरा, हामी कस्तो छौँ भन्ने कुरा सबै कुरा परमेश्वरलाई थाहा छ। र त्यहाँनिर पनि चेलाहरूले चाहिँ महान को हो त, पहिलो को होला त भन्ने विषयमा बहस भइरहँदाखेरि चाहिँ अब चाहिँ स्वर्गको राज्यमा महान चाहिँ को हुन्छ त, कस्तो व्यक्ति चाहिँ महान हुन्छ होला त, तपाईँ र मेरो हृदयमा पनि यो प्रश्न हुनसक्छ। मैले आज यसरी सेवा गरिरहेको छु, म यसरी सेवा सङ्गतिमा निरन्तर भइरहेको छु, मैले परमेश्वरको काम जुनसुकै अवस्था पनि उहाँको काम गरिरहेको छु, म चाहिँ पहिलो हुन्छु होला, म चाहिँ महान हुन्छु होला, म चाहिँ अहिले संसारमा एकदमै उच्च पदस्थमा छु, म चाहिँ उच्च स्थानमा छु, म चाहिँ स्वर्गको राज्यमा पहिलो हुन सक्छु होला, यस्तो प्रश्नहरू तपाईँहरू मेरो हृदयमा पनि हुनसक्छ। महान चाहिँ को हुन्छ होला त, अनि पहिलो चाहिँ को हुन्छ होला त स्वर्गको राज्यमा भन्ने प्रश्न तपाईँहरू मेरो जीवनमा पनि हुनसक्छ, तपाईँहरू मेरो हृदयमा पनि हुनसक्छ। आजको बिहान स्वर्गको राज्यमा चाहिँ महान चाहिँ को व्यक्ति हुँदो रहेछ त भन्ने कुरा चाहिँ हामी स्पष्ट रूपमा हेर्नेछौँ। यसकारण स्वर्गको राज्यमा महान चाहिँ कस्ता व्यक्ति हुन्छन् त, कस्तो गुण भएको व्यक्ति, कस्तो चरित्र भएको व्यक्ति चाहिँ स्वर्गको राज्यमा महान हुन्छ त भन्ने कुरा चाहिँ परमेश्वरले स्पष्ट पार्नु भएको छ। 35 तलतिर मैले पहिलो बुदामा ल्याएँ यसु सर्वज्ञानी हुनुहुन्छ र दोस्रो बुदामा मैले ल्याएको छु स्वर्गको राज्यमा महान हुन आवश्यक गुणहरू भनेर चाहिँ 35-41 चाहिँ मैले दोस्रो बुदामा चाहिँ समेटेको छु। स्वर्गको राज्यमा सबैको मनमा प्रश्न छ, त्यहाँ चेलाहरूको मनमा र आज तपाईँ र मेरो मनमा पनि एउटा प्रश्नले सताइरहन्छ, यसुको राज्यमा चाहिँ स्वर्गको राज्यमा चाहिँ महान चाहिँ को हो त। अनि स्वर्गको राज्यमा महान हुनको निम्ति त्यत्तिकै महान हुँदैन, त्यसको लागि पनि आवश्यक गुणहरू छन्, आवश्यक चरित्रहरू छन्, अनि ती चाहिँ के रहेछन् त भन्ने कुरा चाहिँ यो बिहान हामी हेर्नेछौँ। अनि साँच्चै नै स्वर्गको राज्यमा महान हुनको निम्ति चाहिँ आवश्यक गुणहरूमा दोस्रो बुदाको पहिलो खण्डमा मैले लेखेको छु सबैको सेवक हुनुपर्दछ। स्वर्गको राज्यमा महान हुनको निम्ति सबैभन्दा पहिलो कुरा चाहिँ सबैको सेवक हुनुपर्दछ है। अनि त्यहाँनिर 35 पनि हामी त्यहाँनिर पाउँदछौँ, यहाँ यसरी लेखेको छ, तब उहाँ बस्नुभयो र 12 बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो कोही मानिसको पहिलो हुने इच्छा गर्छ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक हुनुपर्छ भनेर त्यहाँनिर भनेको छ। अनि साँच्चै नै स्वर्गको राज्यमा महान हुनको निम्ति सबैको सेवक हुनुपर्दछ। अनि सेवक भन्ने बित्तिकै हामी कतिपटक सेवा लिन चाहन्छौँ तर सेवा दिन चाहँदैनौँ। अनि सेवक भन्ने बित्तिकै सेवक चाहिँ त्यस्तो व्यक्ति हो जो चाहिँ जसले चाहिँ पद मान अनि प्रतिष्ठा नखोजिकन केही पाउने स्वार्थ नराखिकन चाहिँ निस्वार्थ रूपमा अरूको सेवामा खटिरहन्छ।
यस्तो व्यक्ति मात्र सेवा सेवक सेवक बन्न सक्दछ, त्यस्तो व्यक्ति मात्र सेवक हुन सक्दछ। यदि केही पाउने उद्देश्यले केही स्वार्थ राखेर मैले यो गर्दाखेरि चाहिँ मलाई यति फाइदा हुन्छ भनेर एउटा लाभ हुने तरिकाले केही स्वार्थ राखेर केही काम गरेको छ भने त्यो सेवक सेवाको काम होइन, त्यो त एउटा स्वार्थको लागि गरिएको, स्वार्थ पुरा गर्नको लागि गरिएको काम हो। अनि सेवा सेवक चाहिँ त्यस्तो व्यक्ति हो, सेवा भन्ने कुरा चाहिँ त्यस्तो हो जो चाहिँ केही प्राप्त नगरिकन चाहिँ निस्वार्थ रूपमा चाहिँ आफूले सक्नेसम्मको सेवा चाहिँ अरूलाई दिइरहन्छन्। त्यस्तो व्यक्ति मात्र सेवक बन्न सक्छ जससँग निस्वार्थ भावना छ, जससँग मान प्रतिष्ठा इज्जत यस्तो कुराहरूमा त्यो स्वार्थ छैन, त्यो व्यक्ति चाहिँ सेवक भन्दछ। त्यस कारण यहाँ भनिएको छ जो पहिलो हुने इच्छा गर्छ त्यसले पहिला सेवक भन्नुपर्दछ। अनि मर्कुस 10:42-45 हामी हेर्छौँ भने त्यहाँनिर हामी स्पष्ट रूपमा बताएको पाउँदछौँ। मर्कुस 10:42-45 म हजुरहरूको माझमा यहाँ पढ्नेछु। तब यीशुले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नुहुनेले तिनीहरूमाथि अख्तियार चलाउँछन् अनि तिनीहरूका ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्। तिमीहरूमा चाहिँ त्यसो हुनु हुँदैन, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ, अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्छ त्यो सबैको दास हुनुपर्छ। किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मूलको निम्ति आफ्नो प्राण दिन आएको हो। है, परमेश्वरलाई धन्यवाद भएको। साँच्चै नै यहाँनिर सेवक चाहिँ कस्तो हुन्छ त भन्दा चाहिँ धेरै हामी संसारमा हेर्छौँ भने संसारमा चाहिँ जो सेवक छ, जो चाहिँ एकदमै मालिक छ, उच्च पदस्थमा छ, तिनीहरूले चाहिँ होच्चाइएका तल रहेका आफूभन्दा तल्लो स्तरमा रहेका सबैमाथि शासन चलाउँछन्, अधिकार चलाउँछन्, अख्तियार चलाउँछन्। ठुला ठालुहरूले तिनीहरूमाथि के गर्छन् त भन्दा अधिकार चलाउँछन्, होइन, उनीहरूको अधीनमा सबैजना रहनुपर्छ, उनीहरूको अन्डरमा चाहिँ सबैजना रहनु पर्दछ, त्यहाँदेखि अख्तियारी चलाउँछन्। तर तिमीहरूमा चाहिँ त्यसो हुनु हुँदैन, तर तिमीहरूमा चाहिँ जसले ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्दछ भनेर यहाँनिर 43 भनिएको छ। हामी पनि आज पदमा पुगेका छौँ अनि हामी पदीय हाम्रो भार हाम्रो जिम्मेवारी अलिकति ठुलो छ भन्दैमा हामीले चाहिँ त्यो घमण्ड लिएर अख्तियार चलाएर एकदमै मेरै अन्डरमा चाहिँ रहनुपर्छ, अब मेरै शासन चाहिँ यहाँनिर चल्नुपर्छ, मैले जे भनेको छु त्यो हुनुपर्दछ भन्ने कुरा व्यक्तिले चाहिँ कतिपटक आफ्नो अधिकार चलाउन खोजेको हुन्छ। तर हाम्रो मालिक चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँको अधिकार र उहाँको अख्तियारीमा चाहिँ तपाईँ र म रहनु पर्दछ। हामी आफै मालिक होइनौँ, हामी सबैजना परमेश्वरका दास हौँ, अनि हामी दास भएको कारणले जहिले पनि हामी हाम्रो अधीनमा चाहिँ हामीले कतिपटक मण्डलीलाई राख्न खोज्छौँ, कतिपटक हामी राम्रो अधिकारमा हाम्रो अधीनमा चाहिँ हामीले विभिन्न कुराहरू हामीले चलाउन खोज्छौँ, अधिकार चलाउन खोज्छौँ, अधिकारलाई प्रयोग गर्न खोज्छौँ। तर परमेश्वर चाहिँ हाम्रो मालिक हुनुहुन्छ, उहाँका दासहरू हामी भएको कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरमा एउटा नम्रता एउटा सेवकपन चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ हुनुपर्दछ भन्ने कुरा चाहिँ हामी यहाँबाट थाहा पाउन सक्दछौँ। अनि तिमीहरूमा चाहिँ जसले पहिलो हुने इच्छा गर्छ त्यसले चाहिँ सबैको दास हुनुपर्छ भनेर भनेको छ, अनि जो चाहिँ संसारमा उच्च पारिन खोज्छ त्यो चाहिँ होच्चाइनेछ भन्ने कुरा चाहिँ लुका 14:10-11 पनि हामीलाई स्पष्ट रूपमा बताउँदछ कि जसले आफूलाई उच्च पार्छ त्यो होच्चाइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ भनेर त्यहाँनिर लुका 14:10-11 हामी हेर्छौँ भने त्यहाँनिर हामी पाउँदछौँ। आफैलाई चाहिँ उच्च स्थानमा राख्ने होइन, तर आफूलाई चाहिँ होच्याउने, र जब आफूले आफूलाई होच्याउँछौँ परमेश्वरले त्यसलाई उच्च पार्नुहुन्छ अनि भन्ने कुरा चाहिँ हामीले यहाँनिर पाउँदछौँ। अनि सेवक व्यक्ति चाहिँ त्यस्तो हुनुपर्छ जसले म कोही पनि होइन, म केही पनि होइन, म चाहिँ एकदमै होच्याइनु पर्छ। जब हामीले आफूलाई होच्याउँछौँ परमेश्वरलाई उच्च स्थानमा राख्छौँ, परमेश्वरलाई चाहिँ माथिल्लो स्थानमा राख्नु पर्दछ र हामी चाहिँ तल स्थानमा होच्याइनु पर्छ। अनि आफूले आफूलाई होच्याउने व्यक्ति जसले आफूलाई केही पनि होइन भनेर होच्याउँछ त्यो व्यक्ति नम्र हुन्छ, अनि नम्र व्यक्ति चाहिँ एउटा सेवक हुन्छ, अनि सेवक व्यक्ति चाहिँ के हुन्छ त भन्दा स्वर्गको राज्यको निम्ति महान बन्न सक्दछ भन्ने कुरा चाहिँ हामी यहाँबाट पाउन सक्दछौँ। कतिपटक हामी हेर्छौँ मानवीय स्वभावमा, मानवीय स्वभाव चाहिँ के छ त भन्दा एउटा पदस्थ पाउने बित्तिकै एउटा पदीय भारमा एउटा जिम्मेवारी पाउने बित्तिकै उसले चाहिँ आफैलाई आफूलाई चाहिँ उच्चमा राख्ने, अब म नै सर्वसर्व हो, म नै अब चाहिँ म एकदमै
उच्च स्थानमा पुगिसके भन्ने कुराले आफूले आफूलाई संसारमा चाहिँ उच्च पार्ने कुराहरू हामी देख्दछौँ। अनि संसारमा उच्चताले संसारको उच्च पदले चाहिँ हामीलाई स्वर्गको राज्यमा चाहिँ उच्च पद मिल्दैन। त्यसले चाहिँ जसले चाहिँ आफूलाई संसारमा होच्याउँछ, म केही पनि होइन, म कोही पनि होइन, म त एकदम परमेश्वरको दास मात्र हुँ, म आफैले केही पनि गर्न सक्दिनँ, तर सबै गर्ने चाहिँ प्रभु हुनुहुन्छ भनेर आफूलाई होच्याएर परमेश्वरमा आफूलाई विनम्र तुल्याउँछ, नम्र तुल्याउँछ भने त्यो व्यक्ति मात्र परमेश्वरको राज्यमा चाहिँ उच्च पारिनेछ भन्न खोजिएको छ। अनि त्यस कारणले गर्दा अनि मर्कुस 10:43 पनि भनेअनुसार चाहिँ एउटा असल सेवक चाहिँ एक असल सेवकमा चाहिँ त्यसो हुनु हुँदैन, जसमा चाहिँ घमण्ड, स्वार्थ अनि विभिन्न प्रकारको पदको लोभ होइन, मान सम्मान प्रतिष्ठाको लोभ त्यस्तो कुराहरू हुनु हुँदैन, आफूले आफूलाई उच्च पार्ने होइन, तर होच्याएर जब एउटाले एउटा असल सेवक बन्छ तब मात्र स्वर्गको राज्यमा चाहिँ पहिलो स्थान प्राप्त गर्न सकिन्छ। त्यस कारणले मैले दोस्रो विधा बुधामा दोस्रो खण्डमा चाहिँ स्वर्गको राज्यमा महान चाहिँ को हुन्छ त भन्दाखेरि पहिलो खण्डमा भनेको चाहिँ सबैको सेवक हुनुपर्दछ, जो सबैको सेवक हुन्छ त्यो व्यक्ति चाहिँ स्वर्गको राज्यमा महान हुन्छ भन्ने कुरा चाहिँ मैले बताएँ हजुरहरूको माझमा। अनि यदि हामी पनि स्वर्गको राज्यमा म चाहिँ महान हुन चाहन्छु, स्वर्गको राज्यमा चाहिँ म एउटा स्थान प्राप्त गर्न चाहन्छु, स्वर्गको राज्यमा चाहिँ म प्रवेश गर्न चाहन्छु भन्ने हामीमा छ भने हामी सेवा पाउने व्यक्ति होइन, जसरी येशु ख्रीष्टले त्यहाँनिर चेलाहरूको गोडा धुनु भएको छ, हुन त उहाँ उच्च हुनुहुन्थ्यो, सबैभन्दा परमेश्वर हुनुहुन्थ्यो, सर्वोच्चमा विराजमान हुनुहुने परमेश्वर, र पनि उहाँले आफैलाई के हुनु गर्नुभयो त भन्दा एउटा सेवकपनको नमुना उहाँले बनाउनु भएको छ। अनि त्यही येशु ख्रीष्टले जसरी नै एउटा सेवकपनको नमुना चाहिँ तपाईँ र म बन्यौँ भने हामी चाहिँ परमेश्वरको राज्यमा चाहिँ महान हुन सक्दछौँ भन्ने कुरा चाहिँ दोस्रो बुधाको पहिलो खण्डले हामीलाई बताउँदछ। र दोस्रो बुधाको दोस्रो खण्डमा चाहिँ बालक जस्तै नम्र हुनुपर्दछ भन्ने चाहिँ मैले लिएको छु। पहिलो थियो सबैको सेवक हुनुपर्छ, र दोस्रो चाहिँ बालक जस्तै नम्र हुनुपर्दछ। त्यहाँनिर येशु ख्रीष्टले एउटा सानो बालकको उदाहरण दिनुभएको छ। त्यो बालक चाहिँ कस्तो हुन्छ त भन्दा नम्र हुन्छ, जतिखेर पनि आमा बुवाको काखमा बस्न रुचाउने होइन, जतिखेर पनि आमा बुवाकै काखमा चाहिँ उसले सुरक्षित महसुस गर्छ, एउटा आमा बुवाको आज्ञाकारितामा रहन्छ, उसले गल्ती गर्दा पनि स्वीकार गर्ने, माफी मागिहाल्ने, आमा बुवाकै नजिकतामा रहने, उसले आमा आफ्नो आमा र बुवाको काखलाई छोड्न चाहँदैन। त्यो बालक जस्तै एउटा नम्र बालक जस्तै एउटा बालकको उदाहरण दिनुभएको छ, बालक जस्तै नम्र चाहिँ हामी हुनुपर्दछ। एउटा बालक जसले आफ्नो बुवा आमाले पिट्दा गाली गर्दा पनि पछि के त एकैछिनमा उसले ती सबै कुरा बिर्सिएर बुवा आमा भन्दै काखमा लुटुपुटु गर्न आउँदछ, त्यसै गरी उनीहरूमा त्यो नम्र स्वभाव हुन्छ, हामीमा पनि त्यस्तै एउटा बालक जस्तै नम्र स्वभाव चाहिँ हुनुपर्दछ। अनि येशु ख्रीष्टले धेरै ठाउँमा बालकहरूलाई आशीर्वाद दिनुभएको र बालकको उदाहरण पनि दिनुभएको कुराहरू हामी पाउँदछौँ। अनि येशु ख्रीष्टले चाहिँ धेरै ठाउँहरूमा चाहिँ बालकलाई एउटा उदाहरण दिनुभएको छ। मर्कुस 10:16 अनि मत्ती 18:2 पनि हामी पाउँछौँ, अनि मत्ती 19:14-15 अनि लुका 9:48 त्यहाँनिर हामी धेरै ठाउँहरूमा पाउँदछौँ बालकलाई चाहिँ एउटा नमुनाको रूपमा, बालकहरूलाई चाहिँ बालकहरू जस्तै हो, बालक जस्तोहरू जस्तै भनेर एउटा बालकको नमुना चाहिँ त्यहाँनिर लिएको हामी पाउँछौँ। जसले एउटा सानो बालकलाई स्वीकार गर्न सक्दैन त्यसले परमेश्वरलाई पनि स्वीकार गर्न सक्दैन भनेर त्यहाँ, यस कारणले एउटा सेवकमा चाहिँ साना बालकहरूलाई स्वीकार गर्न सक्ने हृदय हुनुपर्छ, जसमा त्यो हृदय छ, नम्रपन छ, त्यो व्यक्ति स्वर्गको राज्यमा महान भन्न योग्य पनि हुँदछ। एउटा सानो बालकलाई एउटा सानो व्यक्तिलाई पनि स्वीकार गर्न सक्ने हृदय चाहिँ तपाईँ र ममा हुनुपर्दछ। एउटा सेवकमा एउटा स्वर्गको राज्यमा योग्य व्यक्तिमा चाहिँ त्यो प्रकारको हृदय हुनुपर्दछ भनेको मतलब एउटा सानो बालकको उदाहरण भनेको ठुलोदेखि सानो। आज कति मानिसहरूले चाहिँ धनलाई हेरेर त्यसको मान प्रतिष्ठालाई हेरेर त्यसको त्यो हुन्छ नि एउटा सबै कुराहरूलाई हेरेर त्यो असल छ जो राम्रो छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ स्वीकार गर्ने, अनि जो गरिब छ जो चाहिँ एकदमै निज स्तरको छ अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ भेदभाव गर्ने कुराहरू, यस्तो कुराहरू हामी धेरै ठाउँहरूमा पाउँदछौँ। विभिन्न कुराहरूले चाहिँ एउटा सानो व्यक्तिलाई पनि स्वीकार नगर्ने जसरी संसारले गर्दछ, संसारमा चाहिँ उच्च र मध्यम हो चाहिने उच्च पारिने यसो विभिन्न पदहरू धन सम्पत्तिहरू त्यसको ब्याकग्राउन्ड हेरेर स्वीकार गर्ने कुराहरू छ, अनि
त्यही कुराहरू चाहिँ आज हामी मण्डलीहरूमा पनि त्यस्तो कुराहरू कतिपटक हामी देख्दछौँ। मण्डलीमा चाहिँ भेदभावका कुराहरू, अनि हामी त्यस्तो कुराहरू चाहिँ हुनु हुँदैन। जो चाहिँ एउटा बालकको भनेको सानो कुरा भनेको चाहिँ एउटा सानो व्यक्तिलाई पनि जो जस्तो त्यहाँनिर हामी हेर्दछौँ भने सामरी स्त्रीको घटनामा हामी हेर्दछौँ भने सामरी स्त्री एकदमै निच अनि तुच्छ अनि पापी व्यक्तिलाई पनि त्यहाँनिर परमेश्वरले स्वीकार गर्नुभएको कुराहरू, अनि हामीले पनि त्यस्तो सानो तिनो कुराहरूलाई पनि सानो व्यक्तिहरूलाई पनि हामीले स्वीकार गर्न सक्नुपर्ने कुराहरू चाहिँ यहाँनिर त्यो बालकको उदाहरणद्वारा चाहिँ बताइएको हामी पाउँदछ। अनि त्यस्तो कुराहरूलाई जब हामी स्वीकार गर्न सक्दैनौँ, सानो सानो कुराहरूलाई पनि हामी स्वीकार गर्न सक्दैनौँ भने हामी परमेश्वरको राज्यमा चाहिँ महान बन्न सक्दैनौँ। त्यस कारणले एउटा बालकमा जस्तै नम्र स्वभाव चाहिँ तपाईँ र म हुनु पर्दछ। जसरी बालकले एकैछिनमा बिर्सेर आमाको काखमा लुटुपुटु गर्छ, त्यसै गरी हामी चाहिँ परमेश्वरमा नै सधैँभरि उहाँकै काखमा लुटुपुटु गर्ने, उहाँकै नजिकतामा रहने, उहाँकै जसरी बालकले आमा बुवामा सुरक्षाको महसुस गर्छ, हामीले पनि यीशु ख्रीष्टलाई चाहिँ हामीले सुरक्षाको महसुस गर्दै जब हामी नम्र भएर परमेश्वरमा जिउँछौँ, त्यो व्यक्ति चाहिँ स्वर्गको राज्यमा महान बन्न सक्दछ भन्ने कुरा चाहिँ मैले दोस्रो बुदाको दोस्रो खण्डको दोस्रो बुदा मैले र अन्तिम बुदा तेस्रो बुदा र अन्तिम बुदा छ सेवाको हृदय हुनु पर्दछ। एउटा स्वर्गको राज्यमा असल व्यक्ति बन्नको निम्ति, स्वर्गको राज्यमा महान बन्नको निम्ति, स्वर्गको राज्यमा चाहिँ प्रवेश गर्नको निम्ति गुणहरू मैले तीनवटा गुणहरू यहाँ यो खण्डबाट ल्याएको थिएँ। अनि पहिलोमा चाहिँ सबैको सेवक हुनुपर्छ, दोस्रोमा चाहिँ बालक जस्तै नम्र हुनुपर्छ, र तेस्रो बुदा र अन्तिम बुदा चाहिँ सेवाको हृदय हुनुपर्दछ। जसमा सेवाको हृदय छैन त्यो व्यक्ति परमेश्वरको सेवक पनि बन्न सक्दैन र परमेश्वरको राज्यको निम्ति योग्य पनि बन्न सक्दैन। सेवाको हृदय भएको मानिस जस्तो सुकै अवस्था परिस्थिति भए तापनि परमेश्वरको जनहरूको सेवा गर्न तत्पर हुन्छ। त्यो व्यक्तिमा कुनै पनि बहानाबाजी हुँदैन। यीशुको पक्षमा भएको व्यक्तिले परमेश्वरको विरुद्ध गर्दैन, त्यसले एकत्रित गर्ने काम गर्दछ। लुका 11:23 अनि मत्ती 10:42 भने जस्तै साना ठुला भेदभाव नगरिकन जो परमेश्वरको असल चेला मानेर गरेको सानो आदर पनि आदर र सत्कारले पनि परमेश्वरको ठुलो इनाम प्राप्त गर्न चाहिँ सहयोग गर्दछ। अनि जसले येशु ख्रीष्टको नाममा परमेश्वरको नाममा तपाईँ र मेरो घरमा आउँछ भने उसलाई एक ग्लास पानी मात्र हामीले दियो भने पनि त्यो चाहिँ के त भन्दा त्यो चाहिँ त्यो व्यक्तिको लागि होइन, त्यो चाहिँ मेरो लागि हो भनेर यहाँनिर मेरो लागि गरेको छ हुनेछ भनेर त्यहाँनिर भनेको छ। त्यसै गरी हामीले चाहिँ सेवाको हृदय हुनुपर्छ। हामी आफै सेवक बन्न नसके तापनि सेवकहरूलाई चाहिँ सेवा गर्ने हृदय चाहिँ तपाईँ र ममा हुनुपर्दछ। अनि हिब्रू 6:10 भनेको छ परमेश्वर अन्यायी हुनुहुन्न, हामीले सन्तहरूको सेवामा देखाएको प्रेम उहाँले कहिल्यै भुल्नुहुन्न भनेर त्यहाँनिर हिब्रू 6:10 भनेको कुरा हामी पाउँदछौँ। परमेश्वर अन्याय हुनुहुन्न, परमेश्वरको सेवकहरूको निम्ति गरेको हरेक सेवा चाहिँ उहाँले देख्नुहुन्छ र त्यसले त्यसलाई चाहिँ उहाँले भुल्नुहुन्न। त्यही अनुसारको तपाईँ र मैले गरे अनुसारको इनाम चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। एउटा परमेश्वरको सेवकहरूलाई गरेको सहायता, परमेश्वरको सेवकहरूलाई गरेको सेवा चाहिँ परमेश्वरले देख्नुहुन्छ। त्यही कारणले तपाईँ र ममा पनि एउटा सेवाको हृदय हुनुपर्दछ। कतिपटक हामी आफै सेवामा जान सक्दैनौँ, तर विभिन्न मार्फतबाट हामीले अरूलाई सेवा पुर्याउन सक्दछौँ। त्यस कारणले गर्दाखेरि परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, उहाँलाई तपाईँ र मेरो हृदयमा के छ, तपाईँ र मेरो जीवन कसरी चलिरहेको छ, तपाईँ र मैले कस्तो जीवनयापन गरिरहेका छौँ, अनि आज तपाईँ र म परमेश्वरको सेवा गरिरहेका छौँ, सेवा कुन हृदयले गरिरहेका छौँ, तपाईँ र म आफैलाई उच्च पार्न गरिरहेका छौँ कि आफैले आफैलाई नम्र पारेर परमेश्वरको महिमाको निम्ति गर्दैछौँ कि, यी सबै कुरा परमेश्वरलाई थाहा छ। यस कारणले सन्तहरूको सेवामा गरेको कामले पनि उहाँको सेवा हुँदछ। हामी आफैले सेवा गर्न नसके तापनि जब हामी उहाँहरूलाई जसले सेवा गरिरहेका छन् उहाँहरूलाई सहायता गर्छौँ भने यसबाट पनि परमेश्वरको सेवा चाहिँ हाम्रो जीवनबाट हुँदछ। अनि परमेश्वरको राज्यमा चाहिँ एउटा महान बन्नको निम्ति, परमेश्वरको राज्यमा चाहिँ प्रवेश गर्नको निम्ति चाहिँ हामीले उहाँको सेवा हाम्रो जीवनबाट हुनुपर्दछ। हामी चाहिँ सबैको सेवक बनिनु पर्दछ। जसरी येशु ख्रीष्ट सेवा पाउनको निम्ति उच्च पद मान इज्जत प्रतिष्ठा कमाउनको निम्ति होइन, तपाईँ र मेरो सेवक बन्नको निम्ति उहाँ आउनुभयो र आफैलाई
होच्याउनु भयो अनि त्यहाँनिर सेवकपनको एउटा उदाहरण उहाँले देखाउनु भयो। त्यसै गरी तपाईँ र मेरो जीवनमा पनि सबैको सेवक हुने त्यो एउटा हृदय हुनुपर्छ। अर्को कुरा नम्र बालक जस्तै नम्र हृदय हुनुपर्छ र अर्को कुरा चाहिँ सेवाको हृदय सेवाको भावना तपाईँ र ममा हुनुपर्दछ। यी कुराहरू हुन त अझै योभन्दा धेरै कुराहरू पनि तपाईँ र मेरो जीवनमा आवश्यक पर्छन् स्वर्गको राज्यमा प्रवेश गर्नको निम्ति स्वर्गको राज्यमा महान हुनको निम्ति। तर यी तिनवटा कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हुनु आवश्यक छ अनि यी तिनवटा कुराहरूभित्र चाहिँ अरू धेरै कुराहरू चाहिँ त्यसभित्र पर्दछन्। अनि जब यी गुणहरू यी चरित्रहरू तपाईँ र मेरो जीवनमा हुन्छ तब मात्र हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दछौँ। यस कारणले आज मैले हजुरहरूको माझमा यो खण्डबाट दुईवटा बुँदामा रहेर बताएँ। एउटा चाहिँ परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ, तपाईँ र मेरो हृदयका कुराहरू उहाँलाई थाहा छ। अनि आज हामीले कुन हृदयले कसरी सेवा गर्दैछौँ, हाम्रो हृदयमा कस्तो प्रकारको भावनाले कुन प्रकारको हृदय लिएर हामी परमेश्वरको सेवा गर्दैछौँ भन्ने कुरा पनि उहाँलाई थाहा छ। त्यस कारणले गर्दा आजकै दिनदेखि हामी केही पाउनको निम्ति केही स्वार्थ राखेर होइन कि निस्वार्थ रूपमा निस्वार्थ भएर अनि हामी चाहिँ सबैको सेवक भएर आफैले आफूलाई उच्च पार्ने होइन आफूले आफूलाई संसारको निम्ति उच्च तुल्याउने होइन तर संसारमा हाम्रो जस्तो सुकै पदीय जिम्मेवारी भए तापनि हामी चाहिँ एकदमै होच्याएर विनम्र भएर जब हामी परमेश्वरको सेवा गर्दछौँ नम्र भएर एउटा निरन्तर रूपमा सेवामा हामी लागिरहन्छौँ तपाईँ र मेरो हृदयमा चाहिँ त्यो सेवाको भावना छ सेवाको हृदय छ भने चाहिँ परमेश्वरको राज्यमा हामी महान हुन सक्दछौँ परमेश्वरको राज्यमा हामी प्रवेश गर्न सक्छौँ। त्यही कारण आजको वचनमा हामीले निष्कर्षमा चाहिँ के बुझ्नुपर्छ त भन्दा परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, स्वर्गको राज्य तपाईँ अनि म महान हुन चाहन्छौँ भने चाहिँ यस पृथ्वीमा आफूले आफूलाई उच्च पारेर होइन तर आफूले आफूलाई होच्याएर बालक जस्तै नम्र स्वभाव धारण गर्दै आफ्नो मन परिवर्तन गरेर सेवा लिने व्यक्ति होइन तर सेवा गर्ने व्यक्ति भएर असल सेवकपनको भूमिका जब हामी निर्वाह गर्छौँ तब मात्र हामी परमेश्वरको राज्यमा महान कहलाइनेछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ अनि परमेश्वरलाई महिमा भएको छ आजको वचनद्वारा हामी सबैजनालाई आशिषित भएको छ आशिष मिलेको छ भन्ने म विश्वास गर्दछु। हुन्छ, धन्यवाद, जय मसीह।